तपाईँलाई चाहिँ पिर परेको छैन? खुसी नै देख्न पाऊँ, वैवाहिक जीवनमा बाँधिनु भएको छ, सो अब म खुसी नै छु। के नै भनौँ, बिहेमा हामी गएनौँ होइन, हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि म होइन, म त उहाँको लागि एकदमै खुसी नै छु। त्यो सायद त्यो छिटो छिटो बिहा चाहिँ सायद उहाँको लागि पनि सरप्राइज थियो होला। अब उहाँले सधैँभरि अब मसँग त्यो जोडिन त मिलेन नि त, उहाँको पनि पर्सनल लाइफ हुन्छ, बिहे गर्नु पऱ्यो, त्यसमा दुःख भन्ने कुरा हुँदैन। भोलि म पनि गर्छु होला। हजुरहरूलाई निम्तो आयो कि आएन? होइन, निम्तो आएको थियो तर जानु चाहिँ पाएन। के भने अब बलेलाई अब बधाई दिन चाहन्छु, त्यही त अनि हामी एकदम मिल्ने साथी हो, टिम हो होइन, अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु। राम्रो भयोस् सधैँ नै होइन, अनि छिटो नै अब हामी एउटा भाँडै मुटुल लेख्न पाइयो छैन। तपाईँ त ककरोचको श्रीमती होइन त? हजुर, रियलमा साँच्चीकै त होइन नि? होइन होइन है, साँच्चीकै बन्नुमा चाहिँ छैन, ककरोचको श्रीमती छ होइन, साँच्चैको चाहिँ अब ला के भन्नु हो यस्तो कुरा। बले त एकदमै फ्रेङ्क प्लस चञ्चले एकदमै सबैसँग मिल्ने खालको स्वभावको हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हस्बेन्ड वाइफ चाहिँ भएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेछ नि, 10 इलेभेन इयर्स जति भइसक्यो। उहाँलाई बुहारी बनाउने सकिसकेपछि चाहिँ बुहारी पनि हाल्नु हो, पहिला लाज सरलम सुरु होस् अनि त्यसपछि चाहिँ बुहारी गर्नु पर्ला है सासु म। स्वागत छ, धन्यवाद, थ्याङ्क यू, राम्रो देखिनु भएको दुबैजना, थ्याङ्क यू सो मच। के अरे जिक्रीजी है, उहाँलाई कसरी शुभकामना दिन चाहनुहुन्छ? उहाँहरूलाई अब हामी त्यो मुभीमा भए तापनि या नभए तापनि, किनकि अब हाम्रो टिम हो होइन, हामीले यो हाम्रो लागि एउटा प्राउडको मोमेन्ट हो, अनि त्यसैले यो मुभीलाई जति सक्दो सपोर्ट हामीले गर्ने नै छु, र शुभकामना हाम्रो माया त सधैँ नै रहिरहनेछ। सर्वप्रथम चाहिँ आज उहाँको बर्थडे पनि हो, फर्स्टमा चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु, प्लस अब लास्ट राउन्डमा आउन लागेको छ, जसरी हजुरहरू सबैले सकिउनलाई माया दिनुभएको छ होइन, त्यसरी नै हाम्रो लास्ट राउन्डमालाई पनि माया दिनुहुन्छ भन्ने हामीले पुरै आशा गर्छौँ। अनि प्लस अब अरू कुराहरू त अब सबै हाम्रो टिमलाई नै सबैलाई नै शुभकामना, हाम्रै लागि राम्रै हो त्यो, हाम्रै नै मुभी हो, हामी सबैको मुभी हो, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गर्छौँ। के अरे बलेजीको बिहे भयो है, गर्लफ्रेन्डसँगको जोडा एकदम धेरै दर्शकहरूले मन पराइदिइराख्नु भएको थियो, अब हुन्छ नि बिहे नभएको किनभने लभ परेको पनि थाहा थिएन नि त, उहाँको त केही पनि थाहा हल्लै थिएन, अनि सबैले चाहिँ हजुरसँग उ गरिराख्नु भएको थियो कि राम्रो जोडा मिलेछ, अब बिहे भइदिए पनि हुन्थ्यो नि भन्नेवाला टाइपको, के भन्न चाहनुहुन्छ? त्यो त अब म होइन, म त उहाँको लागि एकदमै खुसी नै छु। त्यो सायद त्यो छिटो छिटो बिहा चाहिँ सायद उहाँको लागि पनि सरप्राइज थियो होला, एक छिटै छिटो नै उहाँको बिहे नै फिक्स भएको, अनि अब त्यो मसँग जोडेको कुरा हुँदा चाहिँ त्यो एउटा प्रोफेसनल लाइफको हो, अब उहाँले सधैँभरि अब मसँग त्यो जोडिन त मिलेन नि त, उहाँको पनि पर्सनल लाइफ हुन्छ, बिहे गर्नु पऱ्यो, त्यसमा दुःख भन्ने कुरा हुँदैन, भोलि म पनि गर्छु होला, त्यही हो। अब चाहिँ हुन्छ नि दर्शकहरूले चाहिँ एकदम पर्फेक्ट जोडीको रूपमा हेरिरहेको, अब उहाँको त बिहे भइसक्यो भने चाहिँ होइन रियल जोडी त रहेनछ भन्ने चाहिँ पर्छ, पर्छ त्यो त, त्यो सदाबहार नै हुन्छ त्यो जोडी चाहिँ, त्यही हो। दर्शकलाई मन परिसकेपछि उहाँहरूले त इमेजिनेसन गरिसक्नुहुन्छ कि हामीहरू, त्यो राम्रो कुरा हो, रुचाइदिनु भएको छ जोडी होइन, त्यो हाम्रो प्लस पोइन्ट हो, तर अब रुचाएको जोडी पछि गएर नि रियल लाइफ पनि हुन्छ भन्ने हुँदैन, तर उहाँको लागि चाहिँ धेरै धेरै शुभकामना यहाँबाट नै बले दाईलाई पनि, शुभकामना दिनुभयो बले दाईलाई, बले दाई चाहिँ कस्तो स्वभावको हुनुहुन्छ तपाईँको नजरमा? बले दाई एकदमै फ्रेङ्क प्लस चञ्चले एकदमै सबैसँग मिल्ने खालको स्वभावको हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अब बले दाईले चाहिँ मेरो लाइफमा नि राम्रो भूमिका, म सकिबोनीमा आउनु पछाडि पनि बले दाईको ठुलो हात छ, उहाँले नै रेकमेन्ड गरिदिनु भएको मलाई होइन, अनि त्यही भएर म चाहिँ उहाँलाई एकदम मनदेखि नै एकदम मान्छु, र उहाँलाई अब तपाईँलाई चाहिँ पिर परेको छैन? तपाईँ त बलेको गर्लफ्रेन्ड हो नि त होइन, गर्लफ्रेन्ड भइसकेपछि
विवाह हुँदा चाहिँ वैवाहिक जीवनमा उहाँ बाँधिनु हुँदा चाहिँ म एकदमै खुसी छु। निम्ता भन्दा नि उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो, अब बिहे हुँदैछ कसैलाई बोलाउन सकिँदैन किनकि धेरै छौँ, एउटालाई बोलाएपछि अर्कोलाई बोलाउनु पर्छ, त्यस्तो हुँदा चाहिँ अनि हामीले आफैले नै म्यानेज गरेको कि अब दुई चारजना गए त भइगयो। रहर भन्ने कुरा मलाई अब सकिएको निमा चाहिँ एकदमै विवाह गर्न म आतुर नै छु, रियलमा होइन, रियलमा हुनुहुन्न तपाईँ, रियलमा छैन। मलाई व्यक्तिगत एकदमै खुसी छ, उहाँको वैवाहिक जीवन सधैँ नै यसरी नै आगामी दिनमा पनि खुसी नै देख्न पाऊँ, वैवाहिक जीवनमा बाँधिनु भएको छ, सो अब म खुसी नै छु। के नै भनौँ, बिहेमा हामी गएनौँ होइन, हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि उहाँको बिहे चाहिँ अल अफ सडन उहाँहरूलाई नै राम्रोसँग थाहा थिएन होला कि बिहे हुँदैछ भनेर, 81 गर्नुभएको बिहे हो, प्लस सबै कुरा म्यानेज गर्न अब जति भ्याउनुहुन्छ त्यतिलाई अब बोलाउनु भयो, प्लस अब मेन कुरा भनेको उहाँको बिहे भयो त्यसमै हामी खुसी छौँ कि बिहे भयो खुसी हुनुहुन्छ होइन, त्यो नै म्याटर गर्छ। अनि हामी चाहिँ बिहेमा चाहिँ एकदमै जिग्री पाडे र कक्रोजालाई बोलाउनु भएको थियो, बोलाउनु भएन हजुर, अहिले सम्पर्क हामीलाई थाहा थियो, हामीलाई भन्नुभएको थियो, तर राति के भोलि बिहे छ राति भन्नुभएको थियो कि, अब केटी होला अरूसँग थाहा छ कति म्यानेज गर्नुपर्छ भन्ने कुरा होइन, अलिकति भ्याइएन पनि भन्नु त्यस्तै भयो। हजुर सरी, उहाँको चाहिँ विस यु अ भेरी ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु, राम्रो भयो सधैँ नै होइन, अनि छिटो नै अब हामी एउटा भाँडै मुटुल लेख्न पाइयोस् होइन, सँगै खेल्न पाइयोस्। तपाईँको तपाईँ चाहिँ टिकटकबाट यता सिरियलमा आउनु भएको होइन, दुवैजना हो, म पनि अब टिकटकबाट आएको चाहिँ होइन, हुन चाहिँ कसरी म त अहिलेसम्म इन्टरभ्यू भनेको छ नि यो कुरा चाहिँ, अब मेरो कोइन्सिडेन्टली स्मारिका चाहिँ मेरो साथी स्मारिका ढकाल, अनि त्यसरी चाहिँ बलदाईसँग भेट भयो, बलदाई टिकटकबाट भनेर थाहा थिएन उहाँलाई, इन पर्सन भेट भएर चाहिँ ल तिमी चाहिँ राम्रो लाग्यो, काम पनि राम्रो गर्छु जस्तो लाग्यो, म चाहिँ केही काम गऱ्यो भने आई विल रेकमेन्ड भन्ने जस्तो कुरा गर्नुभएको थियो, अनि गेस्ट अपिरियन्सको लागि गएको थिएँ सकिपनीमा चाहिँ, तर उहाँहरू सबैले रुचाइदिनु भयो, अनि अहिलेसम्म काम गर्न पाइरहेको छु, सबैको माया पाइरहेको छु, अनि त्यही भएर कन्टिन्यू नै भइरहेको छ। टिकटकबाट नि हो होइन, हामीलाई पनि धेरै चिन्नुभएको थियो, तर मलाई सकिपनीले छुट्टै छुट्टै एउटा प्लेटफर्म दियो भनौँ न, आज म यहाँ छु सकिपनीले गर्दा छु, टिकटकले गर्दा म आज यहाँ हुन्थेन होला होइन, सकिपनी मेरो जेपिटी क्रिएसन सबैजना धेरै माया गर्नुहुन्छ, उहाँको साथहरू छ, त्यही भएर त्यही पले दाईसँग चाहिँ जोडौला तिन्काहरू भन्ने गीत आएको थियो, अनि त्यसको लागि चाहिँ हामी भिडियो बनाउनु न त भनेर भिडियो बनाएको थियौँ, अनि भिडियो बनाउँदाखेरि दाईले भेटेर चाहिँ ल सुरक्षा राम्रो लाग्यो भनेर भन्नुभयो, अनि त्यसपछि गेस्ट अपिरियन्स भने मैले अघि पनि भने गेस्ट अपिरियन्सको लागि गएको थिएँ, अनि अब मेरो रोल सकिसकेको थियो तर म छैन भन्ने थियो, मेरो रोल एक दिनको लागि मात्र थियो, तर भगवान्को कृपाले भनौँ कि हजुरहरू सबैको मायाले भनौँ होइन, आजसम्म चाहिँ त्यसरी चाहिँ जोडिदिएको हो सकिनेमा। यति राम्रो हुनुहुन्छ है सबैजना, हुन्छ नि सिरियलमै नलाएर फिल्म लाइनमा सुरुमै छिरेको भए पनि हुन्थ्यो नि भन्ने पनि लाग्छ होला नि त मनमा कतै। यो कुरा चाहिँ मैले कहिले पनि सोचेको चाहिँ थिएन म यो प्लेटफर्ममा आउँछु भनेर, मलाई थाहा नै थिएन कि मैले एक्टिङ गर्न सक्छु, म यो प्लेटफर्ममा आउँछु भन्ने थाहा थिएन, तर आइसकेपछि चाहिँ एक्सपेक्टेसन हाई हुँदो रहेछ, अब चाहिँ त्यो गर्दै गर्दै गएपछि चाहिँ ए मैले सक्दो रहेछु भन्ने हुँदो रहेछ, अनि पछि अब मुभीमा नै गर्न पाएँ हुन्थ्यो होइन, कुनै पर्दामा देखिन पाएँ हुन्थ्यो, पहिला त्यस्तो गरौँ भन्ने हुन्छ, अब आउने दिनमा होपफुल्ली त्यो दिन पनि आउला। मेरो के हो कि यहाँसम्म पुग्छु भन्ने मलाई कुनै एक्सपेक्टेसन पनि थिएन, म खासमा यहाँ काठमाडौँ आएको चाहिँ म थिएटरहरू सिक्न त्यसरी क्लासहरू लिन आएको थिएँ, अब 81 मलाई सकिगोनी दीपक दाईहरूले त्यसरी
बोलाउँदा चाहिँ म त्यसरी जोडिन पनि जस्तो चाहिँ तपाईँ यो लाज शरणम चलचित्रमा चाहिँ तपाईँ दुईजनाको भविष्य होइन रोल होला कि नहोला त्यो उहाँहरूले त भन्नुभएको छैन के छ हुने सम्भावना त्यो चाहिँ अब त्यहाँ पनि खुलासा भएन यो कुराको र हामीले पनि यहाँ खुलासा गर्दैनौँ होइन यो चाहिँ हजुरहरूलाई सरप्राइज हो सम्भावना कतिको छ भन्नु त सम्भावना हुन नै सक्छ होइन तर हामी दुःख चाहिँ मेन कुरा हो हाम्रो टिमबाट यो मुभी आउँदैछ यही हामीलाई ठुलो अचिभमेन्ट हो कि हामी हुँ नहुँ होइन हाम्रो माया हाम्रो साथ हाम्रो टिमको लागि सबैको एकजुट भएर गर्नेछौँ प्लस अब यो कुरा चाहिँ सरप्राइज नै हो हजुरहरूलाई हुन पनि सक्छ नहुन पनि सक्छ जस्तो कलाकारितामा चाहिँ तपाईँ लाग्न होइन हुन्छ नि एउटा त इन्ट्रेस्ट पनि लाग्छ चाहिन्छ नि त त्यसमा जान त जबरजस्ती त कसरी लगेर हुन् कतिको इन्ट्रेस्ट थियो कलाकारितामा लाग्न फ्रेङ्कली स्पिकिङ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थिएन थिएन अनेस्टली नै थिएन तर मलाई थाहा पनि थिएन कि मैले सक्छु मैले गर्छु भनेर थाहा थिएन यो फिल्ममा अब सुन्दाखेरि आफ्नो मान्छेकै हुनुपर्छ यो फिल्ममा आउनको लागि भन्ने सुनिन्थ्यो नि त त्यही भएर त्यस्तो केही पनि थिएन तर भइसकेपछि आइसकेपछि चाहिँ इन्ट्रेस्ट बढ्दै बढ्दै गएको छ अझै मेरो लागि चाहिँ म सानैदेखि डान्सिङ त्यतातिर एकदमै इन्ट्रेस्ट थियो होइन अनि मैले 15 वर्षको उमेरदेखि चाहिँ सुदूरपश्चिमहरूमा देउडाहरू गरिरहेको थिएँ कि यसमा मलाई सानैदेखि नै इन्ट्रेस्ट हो अनि त्यसपछि अब गर्दै गर्दै जाँदा म यहाँ त काठमाडौँ आउँदा चाहिँ अब सुदूरपश्चिमको ल्याङ्ग्वेजहरू चाहियो भनेर सकेकोनीले आफै खोजीहरू गरेर चाहिँ म यता जोडिन पुगेको म टिकटकमा सायद सकेकोनी आएपछि नै बढी एक्टिभ भयो होला जस्तो टिकटक जुन ब्यान्ड भयो नि यसमा के भन्न चाहन्छु त्यसले पनि तपाईँले एक किसिमको माहौल चाहिँ दिएको थियो नि तपाईँलाई अझै दर्शकमा टिकटकबाट भनेको चाहिँ हामी टिकटकबाट चाहिँ प्रमोसन भिडियो धेरै कामहरू आउँथ्यो प्लस गीतहरू प्रमोट गर्नलाई धेरै सहयोग भएको थियो होइन लाइक अब कस्तो भयो भन्दाखेरि नराम्रो कुराले गर्दा राम्रो कुरालाई पनि त्यसले छोपिदियो क्या राम्रो कुरा पनि त भइरहेको थियो नि त त्यही भएर कति कुराहरू हाम्रो म्युजिक भिडियोहरू पनि कति त्यहीबाट नै प्रमोट भइरहेको हुन्थ्यो कति कुराहरू थाहा नभएको कुरा त्यहाँबाट थाहा हुन्थ्यो तर असर चाहिँ भएको छ भन्छु हाम्रो कामहरूमा कति कामहरूमा चाहिँ प्रमोसन भिडियोहरूदेखि लिएर गीतहरू प्रमोसन गर्नुदेखि लिएर सबै कुरामा असर चाहिँ परेको छ भिपिएन डाउनलोड गरेर चाहिँ कति बेला चलाइन्छ भन्दाखेरि चाहिँ जब हाम्रो म्युजिक भिडियो रिलिज हुन्छ हामी त्यही प्रमोसनको लागि चाहिँ गीतहरू चाहिँ आओस् त्यहीबाट प्रमोसन गर्नको लागि चाहिँ युज गर्छ नि त्यो बाहेक गरिँदैन तपाईँ त कक्रोचको श्रीमती होइन रियलमा साँच्चीकै त होइन नि होइन है साँच्चीकै बन्नु मान्छे छैन होइन साँच्चैको चाहिँ अब ला के भन्नु हो यस्तो होइन हामीलाई चाहिँ अनेस्टली भन्नुपर्दा ककेको र सुरुको जोडी म आफैलाई पनि एकदम धेरै मनपर्छ आफै हेर्दाखेरि म आफै मक्ख परिरहेको हुन्छु होइन राम्रो छ जोडी तर अब केही कुरा के अरे पोसिबल छैन भन्न मिल्दैन पोसिबल छ होइन हुन पनि सक्छ नहुन पनि सक्छ होइन त बिहे हुने सम्भावना भन्न केही मिल्दैन होइन आउने दिनमा हुनुहोस् होइन तर अहिलेसम्म थ्याङ्क यू सो मच होइन हजुरहरू माया गरिदिनु भएको छ हाम्रो जोडलाई त्यही नै ठुलो कुरा हो जस्तो यो बाहेक अन्य अब केमा भविष्यमा के गर्ने तपाईँको इच्छा चाहना भविष्यमा चाहिँ अब चाहिँ मुभी नै गर्छु भन्ने चाहिँ सोच छ अब होपफुली लेट्स सी होइन के हुन्छ अब भाग्यले गर्दा लिएर जान्छ भन्ने कुरा हो सोचे जस्तो त हुन त केही पनि हुँदैन जिन्दगीमा अब के लेखेछ भन्ने कुरा हो अब के अरे इच्छा चाहिँ छ मुभीतिर गर्ने हजुर हजुर मुभी पाउँछु भन्ने कुनै किसिमको कन्फिडेन्ट त छैन अहिले अब मुभीको लागि जे जे गर्नुपर्ने प्रोसेसहरू आफूलाई त्यो कुरामा एक्टिभ राख्ने जस्तै थिएटर क्लासहरू त्यता जोइन गरिरहेको हजुर त्योहरू जोइन गरेको हुँदा चाहिँ अलिअलि इन्ट्रेस्ट चाहिँ छ तर अब पाउने नपाउने त्यो कुरा अलग छ अहिले एउटा फिल्म बनाउँदै हुनुहुन्छ के भन्न चाहनुहुन्छ हामीहरू चाहिँ एकदमै खुसी छु होइन फाइनल्ली हाम्रो मुभीको अनाउन्समेन्ट चाहिँ भयो हामीले चाहिँ कति 3-4 इयर्स अगाडिदेखिकै कुरा हो सो आज फाइनल्ली चाहिँ अनाउन्समेन्ट भयो धेरै नै खुसी छु
एकदमै खुसी आफ्नो ग्रुपले हाम्रो यो अब सकियो नि भनेको त एउटा परिवार हो होइन पहिल्यैदेखिको भइरहेछ अब यति अगाडिदेखि नै प्रिपेयर भइरहेको आज आएर चाहिँ यो ठाउँमा पुग्दाखेरि अनि अग्रिम शुभकामनाहरू दिन लाग्दा अनि यो माहौलहरू देखेर अनि शुभकामनाहरू दिने हुने अग्रजहरूबाट चाहिँ शुभकामना पनि पाइएको छ सपोर्ट पनि पाएको छ होइन आगामी दिनभन्दा पनि राम्रो हुन्छ भन्दै हाम्रो आज चाहिँ कुमार कटेल जिग्रीको बर्थडेको दिन पनि परेको छ होइन बर्थडेको लागि अनि उहाँलाई पनि चाहिँ मिडिया अघि त भनिसक्यो स्पेसली र मिडिया मार्फतबाट पनि ह्याप्पी बर्थडे टु यु भन्नु त्यो अब अहिले चाहिँ भन्नु मिल्दैन अहिले चाहिँ सस्पेन्ड यो चाहिँ किन पछि भनौँला होइन अघि त्यहाँ त एकदम सस्पेन्ड राखेको छ भने अहिले हामीले यो चाहिँ कुरा भन्नु मिल्दैन त्यही पनि त्यहाँ धेरै भएको भएर नभन्नुभएको हो कि अनि यहाँ पनि त एकचोटि पछि थाहा हुने कुरा हो नि त होइन अहिले चाहिँ फ्ल्यास नगराउनु पछि थाहा पाइहाल्नुहुन्छ नि चाँडै नै छिट्टै हजुरहरू सिरियलबाट यस्तो अगाडि बढिराख्नु भएको छ होइन फिल्म लाइनमा पनि आउँदै हुनुहुन्छ अब त्यो सस्पेन्स भनेपछि स्योरै होला जस्तो लाग्यो स्योर चाहिँ सके छैन अब त्यो त भन्नै मिल्दैन सिरियल भनेर अब सिरियलको प्रत्येक व्यक्तिहरू चाहिँ हामी यसमा नै इन्भल्भ छौँ भन्ने छैन होइन कोही छौँ कोही छैनन् अब आफ्नो आफ्नो व्यस्तताको कारणले अरूमा पनि कसैले जब गरिरहनु भएको हुन्छ त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ होइन त्यही कारणले अब चाहिँ को हुनुहुन्छ को हुनुहुन्न भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ सस्तो अहिलेको लागि सस्तो नै हो पछि चाहिँ थाहा भइहाल्नुहुन्छ अलिकति पछिको फिल्म हो जस्तो लाग्यो हजुरलाई यो मुभी चाहिँ यो मुभी अब हाम्रो कमेडी इमोसनल पोलिटिसियन त्यस्तै त्यस्तै हो फेरि धेरै जस्तो हुन्छ नि सिरियल बनाउने व्यक्तिहरूले फिल्म बनाउनु भयो भने चाहिँ सिरियलको जस्तो ट्रेटर वाला टाइपको आवाजहरू आउँछ अनि राम त्यति राम्रो बन्दैन भनेर पनि कम्प्लेनहरू गर्नेहरू हुनुहुन्छ नि के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ होइन जेनेरेसन अनुसार त त्यो त चेन्ज भइरहेको छ नि पहिला जे छ त्यो पनि कम्पलसरी त्यही हुनुपर्छ भन्ने पनि छैन र त्यो त्यही भइरहेको छ भन्ने पनि त छैन नि चेन्ज हुँदै होइन कोसिस त गर्ने हो नि त कसैले पनि फर्स्टमै नराम्रो गरौँ भन्ने त हुँदैन सबैको कोसिस हो त्यसमा अब कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा हो नि त म पनि त्यही हो भन्नुभयो सकिएको नि के कुरा गरौँ होइन सकिएको निमा चाहिँ उहाँलाई बुहारी बनाउने तपाईँले कहिले अब उहाँलाई बुहारी बनाउने सकिसकेपछि चाहिँ बुहारी पनि हाल्नु हो पहिला लाज सरलम सुरु होस् अनि त्यसपछि चाहिँ बुहारी गर्नु पर्ला है सासु म बेसी सिनमा हामीले अब छिट्टै नै हजुर जिग्रीजीको श्रीमती भएको देख्न पाउँछौँ भइसक्यो हुन खोज्दै होइन एक्चुली भएको पनि छ एक्चुली भएर चाहिँ इमिडिएटली भोलिपल्ट नै डाइभोर्स पनि भएको छ होइन अब चाहिँ त्यस्तै त्यस्तै कथाहरू चाहिँ लेख्छ भनेको सुनेको थियो अब लासानम्बपछि चाहिँ होइन उहाँको पनि श्रीमा बे भइसक्यो होइन सिनमा कि उहाँको पनि बे भइसक्यो नि हाम्रो पक्रुजी पनि बे भइसक्यो होइन अब उहाँको पनि जोडी हुनुहुन्छ बलेजी पनि जोडी हुनुहुन्छ उहाँको मात्रै अब एक्ज्याक्ट भएन नि त मैले त क्वेसन भनेको मैले के भनेको भने फेरि के यस्तो उहाँले भन्नुभयो खास फिक्स जोडी चाहिँ भएन जिग्रीको भन्न खोज्नु भयो होइन ए हाम्रो चाहिँ हस्बेन्ड वाइफ चाहिँ भएन बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेछ नि टेन इलेभेन इयर्स जति भइसक्यो अब छिट्टै चाहिँ हामी हस्बेन्ड वाइफको चाहिँ क्यारेक्टर प्ले गर्ने होला सायद अरू त पहिला सबभन्दा फर्स्ट त रक्षाबाटै हो नि त उहाँलाई अब अहिलेसम्म फिक्स भएन भन्न चाहिँ मिल्दैन किनभने फिक्स त उहाँ नै हो होइन र हाम्रो सकिएकोमा पनि अब नयाँ नयाँहरू धेरै आउनुभएको छ अनि त्यसमा चाहिँ जति नै आयो भने हाम्रो रक्षाको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन त्यो चाहिँ सक्दैछ म त प्रेम थिएँ फसिफिट बोलाउनु भयो भने फेरि आयो अनि कलेजीको कुरामा पनि जाउँ है बिहेमा हजुरहरूलाई निम्तो आयो कि आएन होइन निम्तो आएको थियो तर जानु चाहिँ पाएन व्यस्तताको कारणले गर्दा हजुरहरूलाई पहिल्यै थाहा थियो बिहे हुने फिक्स हजुर आउँ थाहा थियो पुरै हुन्छ नि साथीहरूलाई पनि लुकाएर बिहे गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ साथीहरूलाई होला लुकाउनु भएको हामी टिमको मान्छेलाई चाहिँ लुकाएको थिएन हामीलाई चाहिँ थाहा थियो यस्तो हुन्छ आफ्नो आफ्नो पर्सनल व्यवहारहरू पनि हुन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो टाइपले गर्नु पऱ्यो अब हामी त आफ्नो ग्रुप त छँदैछौँ नि सधैँ हामी आफ्नो हामीले बिहेको भिडियोहरूमा हजुरहरूलाई
के भने अब बलेलाई अब बधाई दिन चाहन्छु त्यही त अनि हामी एकदम मिल्ने साथी हो टिम हो होइन अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु दिएको शुभकामना हाम्रो ग्रुपमा चाहिँ यस्तो सुखमा भन्दा पनि अलिअलि दुःखमा चाहिँ एकदम छिटो नजिक भइसक्यो हुन्छ क्या त्यही भएर त्यस्तो छैन भयो है थ्याङ्क यू सो वेलकम